सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि। हेलो एभ्रीवन, वेलकम बैक टु माय चैनल। दिस इज हर्षल पण्डित, फाइनल इयर सिभिल इन्जिनियरिङ स्टुडेन्ट। आजको भिडियो फेरि पनि तपाईको ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डमा रहेको छ। तपाईले टपिक हेरे अनुसार के रहेको छ, डिजाइन अफ पेमेन्ट। डिजाइन अफ पेमेन्ट मैले सेकेन्ड च्याप्टर मैले सुरु गरेको छु। यो भन्दा अगाडिको भिडियोमा मैले फर्स्ट पार्ट मैले अपलोड गरेको थिएँ हैन। जुन भिडियो तपाईले हेर्नु भएको छैन भने गएर यो डिस्क्रिप्सनको लिंकमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र मैले धेरै प्रकारको सब्जेक्टको भिडियोहरु मैले अपलोड गरिसकेको छु। त्यही भएर यदि तपाईले हेर्नु भएको छैन अथवा तपाईको यो सेममा केही काम लाग्ने भिडियो छ भने तपाई यो भिडियोको डिस्क्रिप्सन गएर त्यो प्लेलिस्टहरु चेक गर्न सक्नुहुन्छ। मैले सबै भिडियोको डिस्क्रिप्सनमा मैले सबै सब्जेक्टको भिडियोहरुको प्लेलिस्ट मैले यहाँ राखेको छु, अथवा तपाई आफ्नो साथीभाइमा शेयर गर्न सक्नुहुन्छ हैन। त आजको भिडियो यो एकदम प्र्याक्टिकली भिडियो छ। मैले तपाईलाई एकदमै महत्त्वपूर्ण कन्सेप्ट दिन्छु। मैले यस्तो नोट बनाएको छु जुन नोट तपाईले कलेजमा पढ्दाखेरि तपाईको टिचरहरुले पनि त्यस्तो पढाएको छैन होला जस्तो मैले आजको नोट मैले लिएर आएको छु। किनकि मैले दुई तीनवटा फेमस बुकहरुबाट मैले एज समरीको रूपमा त्यो नोट मैले बनाएको छु हैन। त्यसैले ढिला नगरिकन आजको भिडियो हामी सुरु गरौँ। त खासमा आजको भिडियो हाम्रो के रहेको छ, डिजाइन अफ पेमेन्टमा हामीले बाटोको पेमेन्ट जुन बनाउँछौं नि त त्यो पेमेन्टको थिकनेस कति राख्नु पर्यो, हरेकको जुन सरफेस हुन्छ, सबग्रेड हुन्छ, जुन बेस कोर्स हुन्छ, त्यो सबैको थिकनेस कति राख्नु पर्यो। त त्यो थिकनेस राख्नको लागि हामीले कुन कुन प्रकारको कुराहरुमा ध्यान दिनुपर्ने हुन्छ त त्यो सबै कुराको बारेमा आजको यो भिडियो रहेको छ। त्यही भएर मैले यहाँ टपिक लेखिदिएको छु कि फ्याक्टरल कन्ट्रोलिङ फर द डिजाइन अफ द पेमेन्ट। भनेको पेमेन्ट डिजाइन गर्नको लागि कुन कुन हाम्रो फ्याक्टरहरुले इफेक्ट पार्दो रहेछ अनि कस्तो प्रकारको इफेक्टहरु पार्दो रहेको छ त्यो सबै यहाँको प्र्याक्टिकली मिनिङ रहेको छ। जुन टपिक यो म यहाँ आजको भिडियोमा मैले डिस्कस गर्नेछु, त्यही भएर भिडियो लामो भए पनि सुरुदेखि अन्तसम्म हेर्नुहोस्। सबभन्दा पहिला कुनै पनि पेमेन्टलाई डिजाइन गर्नको लागि कस्तो प्रकारको फ्याक्टरहरुले इफेक्ट पार्दो रहेछ त त्यो भनेको सबभन्दा पहिला भयो डिजाइन अफ व्हील लोड, त्यो म भन्छु। त्यसपछि सबग्रेड, त्यसपछि क्लाइमेटिक फ्याक्टर, त्यसपछि पेमेन्ट कम्पोनेन्ट फ्याक्टर, त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टर। त्यो कुराहरुले हामीलाई पेमेन्ट डिजाइन गर्नको लागि फ्याक्टरहरु इफेक्ट पार्दो रहेछ। त्यस्तै नै डिजाइन अफ व्हील लोडमा हामी कुन कुन कुरा पढ्ने छौं जुन भनेको एकदमै इम्पोर्टेन्ट नै रहेको छ। त्यही भएर योहरु एकदमै इम्पोर्टेन्ट नै रहेको छ। सबभन्दा पहिला डिजाइन अफ व्हील लोड भयो, त्यसपछि इक्विभ्यालेन्ट एक्सल लोड फ्याक्टर जुन धेरै विद्यार्थीहरुलाई के हो भनेर कन्फ्युजन भएको हुन्छ। त्यस्तै नै कन्ट्याक्ट प्रेसर त्यो के हो, त्यसपछि इक्विभ्यालेन्ट सिंगल व्हील लोड के हो त्यो कुरा, त्यस्तै भेहिकल डिस्ट्रिब्युसन फ्याक्टर, त्यस्तै भेहिकल ड्यामेज फ्याक्टर। यो सबै कुराको बारेमा म तपाईलाई के गर्नेछु यहाँ भन्ने छु प्र्याक्टिकली मिनिङ। त सबभन्दा पहिला हामी सुरुबाट नै सुरु गरौँ जुन भनेको हाम्रो डिजाइन अफ व्हील लोड भयो। त यसको बारेमा हामी पढ्छौं। त म यस सबैलाई पहिला मेट दिन्छु। अब यहाँ हेर्नुस्, मैले एउटा नोट बनाएर ल्याएको छु। त्यसमा मैले तपाईलाई नोटमा भनि म तपाईलाई भन्नेछु र त्यसको मिनिङ पनि मैले प्र्याक्टिकली मिनिङ सम्झाउँछु। किनकि नोट मैले यहाँ त्यति रिमेम्बर म गर्न सक्दिनँ, त्यही भएर यहाँ म तपाईलाई सरल नोट बनाउँछु। तपाईले अरु जुनसुकै बुक नपढे पनि हुन्छ। मैले यहाँ जति लेखेको कुरा र तपाईलाई मैले जुन कन्सेप्ट दिन्छु त्यो तपाईले बुझे त्यो लोकसेवाको लागि पनि जसुकै पनि एक्जामको लागि सफिसिएन्ट हुन्छ। सबभन्दा पहिला हामी डिजाइन लोडको बारेमा हेर्छौं। अब यहाँ हेर्नुस्, डिजाइन अफ व्हील लोड भनेको के हो खासमा कि यो पेमेन्ट डिजाइन गर्नको लागि पेमेन्टमा हामी जुन बनाउँछौं रोड बनाउँछौं त्यसमा त विभिन्न प्रकारको भेहिकलहरु गुडिरहेको हुन्छ। जस्तै बस भयो हैन, ट्रिपर भयो, हाम्रो साइकल भयो, मोटरसाइकल भयो हैन, ट्याक्सी भयो, जुनसुकै पनि भेहिकलहरु हुन सक्छ एउटा सडकमा हिँड्नको लागि। त त्यो अब बसले कति लोड लगाउँछ होला अनि त्यो बसमा भएको लोडलाई धार्नको लागि कस्तो प्रकारको पेमेन्ट दिनु पर्यो त्यो त लोड हामीलाई इमेजिन भएपछि मात्र हामीले त्यसको थिकनेस पत्ता लगाउन सक्छौं नि। त्यही भएर कुन भेहिकलको कति म्याक्सिमम लोड त्यसमा त्यो बाटोमा लाग्न सक्छ त्यो कुराको एनालाइसिस गर्नु भनेको नै यसमा भनेको डिजाइन व्हील लोडमा हुन जान्छ। त्यसमा धेरै प्रकारको फ्याक्टरहरु हुन्छ, त्यो सबभन्दा पहिला हामी बुझ्नु पर्यो। यहाँ लेख्नुस्, म यहाँ तपाईलाई भन्दै जान्छु कि फोर जियोमेट्रिकल डिजाइन गर्नु पर्यो। फोर जियोमेट्रिकल लेख्नुस् यहाँ छिटै, जियोमेट्रिकल डिजाइन वी नीड, जुन कुरा मैले अहिले तपाईलाई भने वी नीड टु कन्सिडर all type of vehicle, all type of vehicle हामीले कन्सिडर गर्नुपर्छ। बट ओन्ली vehicle having significantly, अहिले म भन्छु significantly heavy load are important।
भनेको हाम्रो बाटोमा धेरै प्रकारको भेहिकलहरू हुन सक्छ, जुन बस भयो, ट्रिपर भयो, ट्रक भयो, सबै कुरा हुन सक्छन्, तर सबैलाई हामीले कन्सिडर गर्ने हो त एज डिजाइन लोडको रूपमा सबैलाई कन्सिडर गर्ने होइन। त्यो हेभी भेहिकलहरू मात्र कन्सिडर गर्ने हो जुन सिग्निफिकेन्ट हुन्छ र त्यो इम्पोर्टेन्ट पनि हुन्छ। त कस्तो प्रकारको भेहिकलहरू कन्सिडर गर्ने त त्यसको त केही लिमिट हुनु पर्यो, त्यही कुरा यहाँ भन्न खोजेको हो। त्यहाँ हेर्नुहोस्, these vehicles are generally कमर्सियल भेहिकल। त्यसलाई कुन भेहिकललाई हामीले कन्सिडर गर्ने हो त पेमेन्ट डिजाइन गर्दाखेरि एज लोड ग्रुपमा, त्यो भनेको हाम्रो कमर्सियल भेहिकल हुन जान्छ। त कमर्सियल भेहिकल भनेको कस्तो त फर पेमेन्ट, लेख्नुहोस् फर पेमेन्ट डिजाइन वी निड टु काउन्ट ओन्ली कमर्सियल भेहिकल। बाटोमा भएको हरेक भेहिकललाई हामीले कन्सिडर गर्दैनौँ डिजाइनको रूपमा। जस्तै हामीले डिजाइन डिस्चार्ज हामी क्यालकुलेसन गर्छौँ नि, त्यस्तै नै हरेक गाडी गुडिरहेको लागि हामीले डिजाइन लोड कन्सिडर गर्ने होइन। जस्तै साइकल र मोटरसाइकलहरूलाई काउन्ट गर्दैन वास्तवमा। त अब जो त्यो भनेको कमर्सियल भेहिकल, त कमर्सियल भेहिकल भनेको के हो त्यो लेख्नुहोस् यहाँ, एज IRC गाइडलाइन्स अनुसार, गाइडलाइन्स कमर्सियल भनेको त्यो भेहिकल हो जुन भनेको 3 टनभन्दा बढी हेभी लोड भएको हुन्छ नि। 3 टनभन्दा बढी हेभी लोड भएको भेहिकललाई हामी कमर्सियल भेहिकल भन्छौँ। त्यो लेख्नुहोस् यहाँ, भेहिकल हेभी ग्रोस लोड ग्रेटर देन 3 टन आर कॉल्ड के कमर्शियल भेहिकल। कमर्शियल भेहिकल में यहाँ लेख दिए है कमर्शियल भेहिकल। त्यही भेहिकल 3 टनभन्दा बढी जुन गाडीको वेट भएको हुन्छ त्यही भेहिकललाई हामी कन्सिडर गर्ने हो एज डिजाइनको रूपमा, र त्यो भेहिकललाई हामी कमर्शियल भेहिकल भन्छौँ। अब त्यसपछि हाम्रो यहाँ आयो यो डिजाइन लोड अन्तर्गतमा विभिन्न प्रकारको कुराहरू छ। त्यो भनेको सबभन्दा पहिला अब म्याक्सिमम लोड, त कुन भेहिकलको कति म्याक्सिमम लोड हुन्छ हैन। जस्तै बसको कति लिमिटसम्म म्याक्सिमम लोड धान्न सक्छ, ट्रकको कति धान्न सक्छन्, र धेरै धेरै ठुलो 4 चक्का 5 चक्का भएको गाडीको कति म्याक्सिमम लोड धान्न सक्छ, त्यसको आधारमा हामीले यहाँ डिभाइड गरेका छौँ। त त्यो भनेको के रहेको छ, म्याक्सिमम व्हील लोड अनुसार, म्याक्सिमम व्हील लोड। अब यो अनुसार हामीले 3 तरिकामा हामीले डिभाइड गरेका छौँ। त्यो भनेको लेख्नुस् यहाँ। अब व्हील लोड को कन्फिगरेसन कस्तो हो भनेको म्याक्सिमम व्हील लोड कन्फिगरेसन यहाँ लेख्न सक्नुहुन्छ, कन्फिगरेसन कुन गाडीको कति अनुसारको म्याक्सिमम लोड धार्ने क्षमता छ अथवा रोडमा लाग्छ त्यो गाडीको वेट अथवा त्यसमा अडिएको सामानहरू, त्यो अनुसार हामीले कन्फिगरेसन यहाँ डिभाइड गरेका छौँ। सबभन्दा पहिला भयो एक्सेल लोड अनुसार हैन। त एक्सेल लोड भनेको यहाँ के हो त्यो म भन्छु अहिले, लेख्नुस् यहाँ, एक्सेल लोड अफ व्हील vehicle is the total weight bearing on the road। मजाको साथ कन्सेप्ट लिएर तपाईँ यहाँ लेख्नुहोस् यो, अनि तपाईँ आफ्नो नोटमा बनाउनुहोस् किनकि यो सबै इम्पोर्टेन्ट नोटहरू मैले तपाईँलाई एज सम्बली गुरुमा भन्दैछु है। एक्सेल लोड रोड वे बेरिङ for all wheels connected to given axle। अब एक्सेल लोड अनुसार मैक्सिमम लोड व्हील लोड जुन लाग्छ त्यो अनुसार हामीले यहाँ डिभिजन गर्दैछौँ। त्यो एक्सेल लोड अनुसार यहाँ हेर्नुस्, सबभन्दा पहिला जुन बसको गाडीमा के हुन्छ, पछाडि 2वटा चक्का भएको हुन्छ हैन, यस्तो सिमिलरली यस्तो, अनि यो एक आपसमा कनेक्सन हुन्छ, अनि फेरि अगाडिको भेहिकल्स यसरी हुन्छ। त यो भयो सिंगल एक्सेल। यो सिंगल एक्सेल र डबल व्हील टायर भएको हो। यो म्याक्सिमम लोड अनुसार हामीले डिभाइड गर्दाखेरि के भयो, यो सिंगल एक्सेल with डुअल टायर
किन एक सिंगल एक्सेल भयो किनकि एक्सेल भनेको यसमा के हो न कि एउटा यो छ एउटा मात्र छ जस्तै बस भयो बसको पछाडिपट्टिको एउटा मात्र चक्का भएको हुन्छ अथवा डबल टायर किन नभयो तर यो भनेको एक्सेल भयो यसलाई एक्सेल हामी मान्छौँ हैन र यो भनेको इन्जन तर इन्जनतिरको गाडीको यो चक्का यो भयो त यसलाई हामी काउन्ट गर्दैन लोड धान्ने भनेको खासमा यो हो यो त लोड धान्ने म्याक्सिमम व्हील लोड कति धान्न सक्नुहुन्छ त्यो एक्सेलको आधारमा हामीले यहाँ डिभाइड गरेका छौँ त यो सिंगल एक्सेल र डबल टायर 1 2 यो 1 टायर भयो यो 2 टायर भयो त्यही भएर डबल टायर कुनै एउटा छेउमा हामीले गर्ने हो यहाँ त यो मिलाएर 4 वटा हुन्छ तर कुनै एउटा छेउमा लेफ्ट अथवा राइट लिएर हामीले गर्ने हो त यहाँ यसको अब खासमा यो पनि सोध्न सक्छ कहिलेकाहीँ हैन यसको कतिसम्म हुन्छ यसको डेप्थ के रे विथ त्यो भनेको हाम्रो 1.8 मिटर सिमिलरली यो सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको 4 मिटरको हुन्छ 4 मिटर त यो भयो त्यस्तै अब हामीले यो एउटा थियो अब हामीले दुईवटा बनाउने हो र तीनवटा पनि बनाउने हो किनकि हामीले लाइफमा देखेका छौँ पछाडिपट्टिको चक्काहरू दुईटा तीनवटा धेरै एक्सेल भएको हुन्छ त यो भयो हाम्रो यहाँ हेर्नुहोस् अब एउटा यो भयो सिमिलरली एउटा यो भयो अनि यसले कति लोड लिन्छ मैले अहिले भन्न बिर्सेँ हेर्नुहोस् यो कनेक्सन हुन्छ आपसमा अनि यसरी अनि यो भएर अनि फेरि यो यसको इन्जनको यो पार्ट भयो त सिंगल एक्सेल लोडले कति किलोन्युटनको लोड धान्न सक्छ नि त त्यो भनेको हाम्रो यहाँ भयो 82 किलोन्युटन 82 किलो न्युटन अथवा यसलाई 82 यति केजी पनि भयो हैन अथवा यो भनेको 8 टन पनि भयो 8.2 टन यसै भयो हैन त यो भयो त यहाँसम्म क्लियर छ सिमिलरली यो भनेको हाम्रो के भयो यो भनेको हेर्नुस् दुबै साइडमा कन्ट्रिब्युसन भएको छ हैन त्यसलाई हामी के भन्छौं लेख्नुस् यसलाई टु व्हील अरेन्ज भन्छौं टु व्हील अरेन्जर टु व्हील अरेन्ज्ड अनि यसको नाम हाम्रो खासमा के रहेको छ टेन्डम एक्सियल विथ डबल टायर हैन त यो कतिसम्म यसले म्याक्सिमम व्हील लोड लिन्छ त माथिबाट यो यसले धान्न सक्ने यसको लोड गाडीको वेटको बेरिङ गर्न सक्ने क्षमता कति छ त्यो भनेको वेट लाग्ने भनेको 14.5 किलोमिटर भयो यो सिमिलरली हामीले थर्डमा पनि डिभाइड गरेका छौं त्यो थर्ड भनेको यो डबल थियो भने यो दुईवटा थियो अब तीनवटा मात्र भएको त यो ठुलो गाडीमा हुन्छ यसरी हेर्नुस् एक यो भयो अनि यहाँ भयो का हाम्रो इन्जनको यसरी कनेक्सन भएको हुन्छ यो सबै एक आपसमा फेरि जोडिएको हुन्छ त यो भयो यसलाई हामी के भन्छौं ट्राइडेम एक्सेल विथ डबल टायर त यो म्याक्सिमम व्हील अनुसार हामीले एक्सेल अनुसार कुन के भयो त्यो अनुसार हामीले डिभाइड गर्छौं र यसैबाट हाम्रो के गएको हुन्छ पेमेन्टमा लोड लागेको हुन्छ अनि त्यही लोडलाई हामीले कन्ज्युम गर्ने हो किनकि सबै प्रकारको हाम्रो भेहिकलहरु के पेमेन्टमा गुडिरहेको हुन्छ त सबै कस्तो प्रकारको भेहिकल हो त्यो ट्रिडम टाइपको हो कि टु व्हील रेन्ज टाइपको हो कि सिंगल एक्सेल विथ डबल टायरको हो त्यो सबै कुरा त हामीले बुझ्नु पर्यो त्यही भएर सबै कुरा जान्नु अति नै आवश्यक छ त यो मेटे मैले अब अर्को कुरा म भन्ने छु सबै नोट बनाइराख्नु है मैले एकदमै मेहनत गरेर तपाईलाई म भन्दै छु अनलाइन एक्जाम हुने वाला छ तर भाइबा लिन्छ होला त्यही भएर भाइबाको मार्क धेरै हुन्छ यो पाली 2078 को म कुरा गर्दै छु है त्यही भएर कन्सेप्ट लिएर पढ्नु होला अब यसपछि हाम्रो आयो इक्विभ्यालेन्ट फ्याक्टर जुन तपाईलाई जानकारी हुने आवश्यक छ त्यो भनेको इक्विभ्यालेन्ट फ्याक्टर लेख्नुस् यहाँ अब यहाँ हेर्नुस् हाम्रो बाटोमा त धेरै गाडीहरू गइरहेको हुन्छ साइकल मोटरसाइकल ट्याक्सी रिक्सा अथवा बस ट्रक टिपर सबै गइरहेको हुन्छ
त सबैको लोड फरक फरक हुन्छ अनि सबै लोड फरक फरक हुँदैमा त्यो पेमेन्टमा जाँदाखेरि त्यसको स्ट्रेस त फरक फरक हुन्छ पक्कै डिफ्लेक्सन पनि फरक फरक तरिकाले गर्छन्। यदि पेमेन्टमा हामी पेमेन्टको कुरा गर्दैछौँ भने त जब फरक फरक भेहिकलहरू फरक फरक लोड लिएर जाँदैछ अनि फरक फरक डिफ्लेक्सन गराउँदैछ, स्ट्रेस गराउँदैछ अनि त्यो पेमेन्टलाई भेहिकललाई ड्यामेज गराउँदैछ भने त के गर्नु पर्यो? हामीले त डिजाइन लोड क्याल्कुलेसन गर्नु हो। त एभरेजमा कमनमा कस्तो प्रकारको हामीले डिजाइन लोड लिने हो त? किनकि बसको धेरै हुन्छ 80.5 किलोमिटरको हुन्छ, ट्रकको हामीले लिन गयो भने 14.5 हुन्छ यदि अथवा धेरै ठुलो गाडीको त सबैको फरक फरक हुन्छ। त मिक्स ट्राफिक भयो नि त्यहाँ। त मिक्स ट्राफिक हुँदाखेरि त एज डिजाइन लोडको रूपमा कसलाई लिने त? त्यही एज डिजाइन रूपमा जुन कमन हामी लिन्छौँ नि त्यही कमन भनेको हाम्रो इक्विभ्यालेन्ट फ्याक्टर हुन जान्छ। त यसको म यहाँ डिफिनेसन लेख्छु, तपाईँ मजाको साथ यहाँ बुझ्न सक्नुहुन्छ। लेख्नुहोस् यहाँ all type of vehicles the damage caused by different axle है ना load of different magnitude। मैले अहिले नै तपाईलाई भनिदिए कि डिफ्रेन्ट टाइपको एक्सेल लोड जाँदाखेरि डिफ्रेन्ट टाइपको म्याग्निट्युड त्यहाँ दिन लाग्दछ भनेको ड्यामेज फ्याक्टरहरू त्यहाँ दिनेछ। त्यो ड्यामेज अनि अझै हामीले यहाँ लेख्नु पर्दाखेरि डिफिकल्टी एराइजेज इन एसेजिङ द नम्बर अफ रिपिटेसन अफ लोड सिन्स the traffic consists of a mixture of axle load of varying magnitude। मैले भन्छु सबै कुराहरू। सिमिलरली त्यस्तै अब टु डिल विथ दिस प्रब्लम the traffic is expressed in term of equivalent of standard axle load। सिमिलरली अब अर्को पोइन्ट लेख्नु पर्दाखेरि स्ट्यान्डर्ड एक्सेल लोड भनेको कस्तो हो? स्ट्यान्डर्डमा त कन्भर्ट गरे तर स्ट्यान्डर्ड एक्सेल लोड कस्तो हो? स्ट्यान्डर्ड एक्सेल इज सिंगल एक्सेल विथ डुअल व्हील ऑन बोथ साइड i.e. 82 किलोन्यूटन और 82 टन और के भन्नुभएको 82 केजी। त्यस्तै मेन कुरा भनेको के हो? एक्सेल लोड एक्सेल डेट आर नोट आइदर स्टैंडर्ड और नोट कैरिंग लोड equal to 8.2 kilonewton are converted to equivalent number of standard axle using equivalent axle load factor। equivalent axle लोड फ्याक्टर हो। यहाँ हेर्नुस्, यहाँ मैले के भन्न खोजेको हो? सिंगल एक्सेल लोडमा भनेको दिएको कि डिफ्रेन्ट टाइपको भेहिकलहरु गुडिरहेको हुन्छ, त्यसले डिफ्रेन्ट टाइपको ड्यामेजहरु गइरहेको हुन्छ स्ट्रेसहरु दिएर, त्यो भनेको एक्सेल लोड डिफ्रेन्ट म्याग्निट्युडमा दिइरहेको हुन्छ। त्यस्तै नै त्यो भनेको डिफिकल्टी एराइज हुन जान्छ। त्यो भनेको डिफिकल्टी एराइज इन एसेसिङ द नम्बर अफ द रिपिटेसन अफ द लोड सिन्स द ट्राफिक कंसिस्ट अफ मिक्सचर अफ एक्सेल लोड अफ द भेरिङ म्याग्निट्युड। त्यो त मैले भनिदिएँ। अब यस्तो जब डिफ्रेन्ट टाइपको भेहिकल जाँदाखेरि डिफ्रेन्ट टाइपको म्याग्निट्युडले एराइज गरिरहेको छ भने हामी कुन प्रकारको यस्तो हामीले एज कमन रूपमा लिनु पर्यो त्यो मिक्सर ट्राफिकको लागि। त्यही भएर टु डिल विथ दिस प्रब्लम द ट्राफिक इज एक्सप्रेस्ड इन्टु द टर्म अफ इक्विभ्यालेन्ट स्ट्यान्डर्ड एक्सेल लोड। अब त्यसलाई जस्तै गाडी गयो
हैन, बस गयो, ट्रक गयो, त्यो सबैलाई एज कमन लिनु पर्यो। त त्यो कमन रूपमा हामीले कन्भर्ट गर्नको लागि हामी के भन्छौँ त्यसलाई इक्विभ्यालेन्ट अफ द स्ट्यान्डर्ड एक्सेल लोड, जुन भनेको एउटैमा कन्भर्ट हुन्छ। अब स्ट्यान्डर्ड एक्सेल लोड भनेको के हो खासमा त त्यो पहिला बुझ्नु पर्यो। द स्ट्यान्डर्ड एक्सेल इज अ सिंगल एक्सेल विथ डबल व्हील अन द बोथ साइड आई 82 किलोमीटर 8.29 के टन एन्ड 8200 केजी। मैले भर्खरै भनेको स्ट्यान्डर्ड एक्सेल लोड भनेको अहिले भर्खरै हामीले पढ्यौँ यो वाला सिंगल एक्सेल लोड हुनु पर्यो हैन, अनि डबल टायर हुनु पर्यो। त सिंगल एक्सेल यो छ, डबल टायर यो छ दुईवटा ठाउँमा हैन। त त्यो भनेको नै हाम्रो यो स्ट्यान्डर्ड एक्सेल लोड भयो। यो यसमा हामीले कन्भर्ट गर्ने जुन भनेको 82 किलोमिटर हुन्छ। त सबै बस ट्रसको जति पनि वेट भएको हुन्छ नि त्यो सबैलाई हामीले स्ट्यान्डर्ड एक्सेलमा 82 यतिमा कन्भर्ट गर्ने हो, त्यो भनेको त्यो। अनि एक्सेल अनि त्यो कुरा नै यहाँ भनेको छ कि एक्सेल डेट आर नट आइदर स्ट्यान्डर्ड अर नट क्यारिङ द एक्सेल 8280। जुन गाडीहरूको एक्सेल यति क्यारी गरिरहेको छैन त्योहरू भनेको केमा कन्भर्ट गर्नुपर्छ, इक्विभ्यालेन्ट नम्बर अफ द स्ट्यान्डर्ड एक्सेल बाई युजिङ द इक्विभ्यालेन्ट लोड फ्याक्टर भनेको यहाँ एउटा फ्याक्टर हुन्छ, त्यसले हामीले कन्भर्ट गर्छौँ। त त्यो कस्तो फर्मुला रहेको छ त्यो भनेको यहाँ लेख्नु सब यस्तो फर्मुला रहेको छ। अब नेपालमा एफ फ्याक्टरले डिनोट गरिन्छ, त्यो भनेको इक्विभ्यालेन्ट एक्सेल लोड अनि फ्याक्टर। बुझ्नुभयो यो कुरा? त यो भनेको फर्मुला के हुन जान्छ त एक्सेल लोड डिभाइड बाई हाम्रो इक्विभ्यालेन्ट स्ट्यान्डर्ड लोड अनि यसको पावर हाम्रो 4। यसले डिभाइड गर्दाखेरि जति पनि 82 पोइन्ट भन्दा बढी भएको 82 पोइन्ट यति किलोमिटर भन्दा जति पनि अथवा 6 किलोमिटर किन नहोस् अथवा 14 किलोमिटर किन नहोस् त्यो सबैलाई हामीले इक्विभ्यालेन्ट एक्सेलमा कन्भर्ट गर्नुपर्ने हुन्छ यो बाहेक। त्यो भनेको एक्सेल लोड भनेको कति हुन्छ मानौ 16 छ। जस्तै एउटा हामी फर्मुलाको लागि फर इजीको लागि हामी बुझौँ, मानौ 16 किलोमिटरको लोड आइरहेको छ हैन वेटको साथ। त त्यसलाई हामीले इक्विभ्यालेन्ट एक्सेलमा डिजाइन लोड गर्नु पर्यो भने त कति हुन जान्छन् त इक्विभ्यालेन्ट फ्याक्टर इक्वल टु एफ इक्वल टु 16 डिभाइड बाई 8.2 को पावर हाम्रो यहाँ यो अथवा 8.2 हेर्नुहोस्, कहिलेकाहीँ 8.2 कहिलेकाहीँ 8 किलोमिटर नै लिन्छ हैन। त्यो कसरी हो त्यो अनुसार क्वेशनमा दिए अनुसार तपाईँ गर्न सक्नुहुन्छ। त मैले यो गर्दाखेरि अनि यसको पावर 4 कहिलेकाहीँ यो 4 कहिलेकाहीँ 4.5 पनि लिएको छ है बुकहरुमा। त यो गर्दाखेरि हाम्रो हुन जान्छ इक्विभ्यालेन्ट फ्याक्टर 16। त्यो भनेको यो भयो स्ट्यान्डर्ड इक्विभ्यालेन्ट फ्याक्टर। त यहाँसम्म बुझ्नुभयो? सबै भेक्टरहरू इक्विभ्यालेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ मिक्स ट्राफिक भएको कारणले गर्दा। अब यसपछि हामी अर्को पोइन्टमा जान्छौँ र एउटा कुरा याद राख्नुस्, यो मैले यो पछाडीको चक्का हो, यो अगाडिको चक्का हो। यहाँ याद राख्नुस् अगाडिको चक्का, मैले यहाँ भन्छु केही कुरा पछाडीको चक्का हैन। त यो अगाडिको चक्काले कहिले पनि लोड बेरिङ गर्दैन, त्यो आफ्नो इन्जिनलाई मात्र बेरिङ गरेको हुन्छ। त अगाडिको चक्काले कति बेर गर्छ, पछाडीको चक्काले त डिफ्रेन्ट लोड बेर गर्छ, तर अगाडिको चक्काले कति बेर गर्छ त स्ट्यान्डर्ड एक्सेल लोडमा यो गाडी भएको जस्तै बस भयो त बसमा म्याक्सिमम जुन लोड गर्ने क्षमता छ त्यो भनेको हाम्रो 6 किलोमिटर हुन्छ। लेख्नुस् यहाँ लोड हमेशा, मैले नेपालीमा लेखिदिएँ, हमेशा ब्याक व्हील ले के क्यारी गर्छ मैले भनिदिएँ। त्यस्तै ब्याक व्हील त अगाडिकोले के अगाडिकोले लेख्नुस् फ्रन्ट एक्सेल व्हील कति क्यारी गर्छ, क्यारी 6 टन ओन्ली। 6 टन यो गाडीकोले 6 टन मात्र क्यारी गर्छ, पछाडीकोले 8.2 जति जुन अनुसारको गाडी हुन्छ बस अनुसारको हुन्छ त्यो अनुसारको नै यहाँ के गरेको हुन्छ क्यारी गरेको हुन्छ। त यहाँसम्म क्लियर छ? अब त्यही भएर इक्विभ्यालेन्ट फ्याक्टर मलाई लाग्छ तपाईले बुझ्नुभयो कि जति पनि मिक्स ट्राफिकहरु हुन्छ त्यसलाई हामीले इक्विभ्यालेन्ट एक्सिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो फ्याक्टर भयो डिजाइन लोड गर्दाखेरि। अब यसपछि हाम्रो अर्को प्वाइन्ट भनेको के हुन जान्छ, अब एउटा कुरा अझै पनि लेखिहाल्नुस्, मैले यहाँ लेखाइदिएँ। र जुन एक्सेलहरु अब हाम्रो बाटोमा त के हुन्छ, मोटरसाइकल पनि भएको हुन्छ, साइकल पनि भएको हुन्छ हैन। त त्यसको त 8.3 किलोमिटर भन्दा बढी हुनुपर्छ, त्यो हामीले त्यसलाई कमर्शियल भेहिकल लिनुपर्छ मैले भनिसकेको छु हैन। त जुन भेहिकल्स लेख्नुस् यहाँ फर द सिंगल व्हील हैन एसेम्बली, जुन सिंगल व्हील एसेम्बली हुन्छ केबाट त द व्हील लोड is
टेकन एज हाफ अफ द एक्सेल लोड। जुन सिंगल व्हील वाला वस्तु हुन्छ नि, जुन गाडीहरू हुन्छ त्यसको हाफ एक्सेल लोड मात्र लिएर के डिजाइन फ्याक्टरहरू कन्सिडर गर्नुपर्छ त्यो तपाईँ लेख्न सक्नुहुन्छ। त यो भयो हाम्रो इक्विभ्यालेन्ट डिजाइन लोडको फ्याक्टरहरूमा इक्विभ्यालेन्ट। अब यसपछि हाम्रो मेन कन्ट्याक्ट प्रेसर। अब यो पनि एकदमै प्र्याक्टिकल खालको मिनिङ हो। त्यो भनेको के हो यहाँ लेख्नुस्। हाम्रो अहिले के सेरी चलिरहेको छ, डिजाइन व्हील लोड पनि चलिरहेको छ है, याद राख्नुस्। अनि त्यस अन्तर्गतमा अब हाम्रो आयो कन्ट्याक्ट प्रेसर। अब यहाँ हेर्नुस्, यो हाम्रो के छ, जमिन छ। जमिनमा त गाडी गुड्छ हैन, गाडी गुड्छ भने यो चक्का माने एउटा मैले कन्सिडर गर्दैछु। त यो व्हीलले यहाँ त व्हील त टायरको हुन्छ, टायरमा लोड लागेपछि के हुन्छ, त्यो टायर पनि एकदमै कम्प्रेस्ड भएको हुन्छ। त त्यो कम्प्रेस कुन तरिकाले हुन्छ, त्यो कम्प्रेस यो तरिकाले भएको हुन्छ। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ हैन। त लोड लाग्यो, माथिबाट लोड लागेको हुन्छ, यो व्हील छ, यो जमिन छ भने लोड लाग्छ भने त यो जमिनलाई त्यो पेमेन्टलाई पनि त के गरेको हुन्छ, स्ट्रेस दिएको हुन्छ। त्यो स्ट्रेस कस्तो हुन्छ, यो स्ट्रेस दिँदाखेरि जमिनभित्र कस्तो प्रकारको स्ट्रेस हुन्छ, त त्यो भनेको सर्कुलर हुन्छ, यस्तो हुन्छ, याद राख्नुहोस्। अब त यो भयो हाम्रो कन्ट्याक्ट एरिया। हेर्नुहोस्, जमिनभित्र सर्कुलर हुन्छ, सर्कुलर सेपमा हुन्छ। अनि यो जुन टायर हुन्छ नि, त्यो टायर भनेको कस्तो हुन्छ, अनि यो रेडियस छ भने लेख्नुस् यहाँ, यो जमिन यो हाम्रो कन्ट्याक्ट एरिया भएको हैन। कन्ट्याक्ट एरिया कसरी प्रेसर लागेको हुन्छ, यो हाम्रो व्हील छ हैन, व्हील, यो स्ट्रेस, सर्कुलर स्ट्रेस, यो हाम्रो रेडियस कति भयो, रेडियस हैन, त्यो भित्र जमिनभित्र रेडियस भनेको हुन्छ, त्यो भनेको हाम्रो रेडियस अफ द कन्ट्याक्ट। तपाईँ लेख्न सक्नुहुन्छ रेडियस अफ कन्ट्याक्ट। त्यस्तै यो सर्कुलर जमिनभित्र सर्कुलर भएको छ भने यो जमिनभन्दा जुन व्हील छ त्यो कुन सेपमा हुन्छ, त त्यो भनेको हाम्रो इलिप्स सेलमा हुन्छ, याद राख्नुहोस्, सेप अफ इलिप्स। अनि यो यसलाई हामी टायर प्रेसर भन्छौँ भने यसलाई हामीले के भन्नुपर्ने हुन्छ, कन्ट्याक्ट प्रेसर। लेख्नुहोस् यहाँ, यो दुईवटा यहाँ नाम हुन्छ, कन्ट्याक्ट प्रेसर, यो हाम्रो टायर प्रेसर, किनकि टायर हो। अनि यो कुन सेपमा आउँछ, सेप अफ इलिप्समा आउँछ, यो कुरा याद राख्नुहोस्। यो हाम्रो कन्ट्याक्ट एरिया भएको इलिप्स टायरमा आउँछ, टायर यो व्हील भएको टायर, व्हील नभनौँ टायर भनौँ, टायर रेडियस। त यस्तो हाम्रो बनेको हुन्छ। अब यहाँ तर हामीले डिजाइन गर्दाखेरि यो कन्ट्याक्ट प्रेसरलाई लिने कि टायर, यो भनेको टायर प्रेसर लिने त एक्चुअलमा हामीले कन्ट्याक्ट प्रेसरलाई लिँदैनौँ, टायर प्रेसरलाई नै हामीले एज्युम गरेर हेर्छौँ। त यसको सेप के हो, यसको सेप अफ द इलिप्स हो। त इलिप्सको कस्तो सेप हुन्छ, यहाँ हेर्नुहोस्, इलिप्सको हाम्रो यस्तो सेप भयो हैन। त यो यस्तो हुन्छ, यस्तो सेपमा खासमा गाडीको चक्का भएको हुन्छ। त यसको यदि अब यहाँ हेर्नुहोस् कति लेन्थ हुनु पर्यो, यो लेन्थ पनि यहाँ फरक हुन्छ। यसलाई हामीले इक्विभ्यालेन्ट एरियामा कन्भर्ट गर्नुपर्ने हुन्छ। इक्विभ्यालेन्ट एरियामा हेर्नुहोस्, मैले यहाँ इक्विभ्यालेन्ट एरिया यहाँ लेखेँ। त इक्विभ्यालेन्ट एरिया भनेको रेक्टेङ्गलमा कन्भर्ट गरेर यसलाई हामीले कन्ट्याक्ट प्रेसर निकाल्नुपर्ने हुन्छ। त यसको यो खासमा के भयो, यो हाम्रो एक्चुअल एरिया भयो, एक्चुअल एरिया। यो गाडीको यो सेपको यो टायरको यो एरिया यस्तो हुन जान्छ है, याद राख्नुहोस्। यो मानो 0. यति एल छ, यो 0.8 एल हैन, यो पुरै लेन्थ भएको एल छ। अनि यो हाइट भनेको 0.6 एल छ भने हामीले इक्विभ्यालेन्ट एरियामा यो भयो हाम्रो के, इक्विभ्यालेन्ट एरियामा कन्भर्ट गर्नुपर्ने हुन्छ, इक्विभ्यालेन्ट एरियामा। त यसको टोटल एरिया कति हुन जान्छ, त्यो भनेको 0.522 एल इन्टु एल। त यो ब्रेथ जुन हुन्छ नि, त्यो ब्रेथ भनेको 6 पॉइन्ट यति नै हुन जान्छ। यो एल मात्र हाम्रो अहिले फरक हुन जान्छ, जुन भनेको 8751
3L हुन जान्छन् अनि यसको मल्टिप्लाई गर्दाखेरि यो हाम्रो एरिया भयो। त यो भयो इक्विभ्यालेन्ट एक्चुअल एरियाबाट इक्विभ्यालेन्ट एरियामा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ जुन भनेको कन्ट्याक्ट प्रेसरको कुरा हो। त्यहाँसम्म क्लियर छ। कन्ट्याक्ट प्रेसर पनि निकाल्नु पर्ने हुन्छ अनि फ्याक्टर कन्ट्रोलिङ फर द डिजाइन अफ द पेमेन्ट भनेको यो इक्जाममा प्रायः सोधिरहेको नै हुन्छ, त्यही भएर कन्सेप्ट लिएर नै यसलाई पढ्नु पर्यो। अब यसपछि मैले यसलाई मेटेँ, अर्को हामी जान्छौँ। त्यो भनेको एकदम इन्ट्रेस्टिङ रहेको छ। वास्तवमा हामीले यो पेमेन्ट डिजाइनको लागि हामीले लोडलाई डिजाइन प्यारामिटरको रूपमा लियो भने त्यो डिजाइन अफ द लोड हामीले निकाल्नु पर्दाखेरि हामीले दुईवटा खास एप्रोचबाट निकाल्न सक्छौँ। यहाँ लेख्नुहोस्, ट्राफिक लोड कन्सिडरेसन इन डिजाइन। यो एकदम इम्पोर्टेन्ट रहेको छ। यहाँ हेर्नुहोस्, सबभन्दा भयो फिक्स्ड भेहिकल एप्रोच, फिक्स्ड भेहिकल एप्रोच। त्यसपछि हाम्रो भयो ट्राफिक फिक्स्ड ट्राफिक एप्रोच, ट्राफिक। अब यो के हो? फिक्स ट्राफिक एप्रोच भनेको सिंगल एक्सेल भनेको स्ट्यान्डर्ड इक्विभ्यालेन्ट एक्सेलको बारेमा हामीले अहिले पढ्यौँ नि, त्यो भनेको फिक्स्ड भेहिकल एक्सेलबाट निकाल्ने हो। भनेको जस्तै यो गाडी छ हैन, सरी गाडी छ, तो यो डिजाइन लोड जुन हामीले निकाल्छौँ नि त्यो दुईवटा प्रेसबाट निकाल्छ। त्यो भनेको फिक्स भेहिकल एप्रोच। फिक्स भेहिकल एप्रोच भनेको जति पनि लोड लागिरहेको हुन्छ, मिक्स ट्राफिकहरू बगिरहेको हुन्छ, त्यसलाई हामीले स्ट्यान्डर्ड एक्सेल लोडमा कन्भर्ट गरेर हामीले निकाल्छौँ डिजाइन लोड। र एउटा के हुन्छ यो फिक्स्ड ट्राफिक एप्रोचमा कि जति पनि व्हील्सहरू भएको हुन्छ नि, दुईवटा तीनवटा चारवटा व्हील्सहरू भएको हुन्छ, त्यो व्हील्समा लागेको लोडलाई हामीले सिंगल व्हीलमा कन्भर्ट गरेर, भनेको यो दुईवटा छ भने हामीले दुईवटा हुन्छ नि, एक्चुअलमा त दुईवटा हुन्छ, तर हामीले निकाल्नु पर्दाखेरि न्युमेरिकल बनाउनु पर्दाखेरि एउटै एक्सेलमा कन्भर्ट गरेर हामीले निकाल्नु पर्ने हुन्छ। त्यही दुईवटा एप्रोचको बारेमा यहाँ हामी डिस्कस गर्दैछौँ। त यो भयो सिंगलवाला, यो यसमा सिंगल व्हील भएको हुन्छ, त्यसमा के हुन्छ स्ट्यान्डर्ड एक्सेलमा कन्भर्ट गरेर, स्ट्यान्डर्ड एक्सेलमा कन्भर्ट। अब यसको हामीले खासमा गर्दाखेरि त स्ट्यान्डर्ड एक्सेल भनेको कति हुन जान्छन् 8.2 टन यसमा युज भएको हुन्छ, त्यो त हामीले थाहा छ। अब मेन कुरा यो हामीले बुझ्नु पर्यो, यसबाट नै हाम्रो सिंगल व्हीलको के हुन जान्छन् कन्सेप्ट आउँछ। त त्यो भनेको यहाँ हेर्नुहोस्, अब यसमा लेख्नुहोस् एकदम हेभिएस्ट vehicle is considered in this. Similarly एकदम हेभिएस्ट भेहिकलहरु यसमा कन्सिडर भएको हुन्छ र सिमिलरली अब नम्बर अफ द रिपिटेसन भन्छ, जस्तै एउटै ठाउँबाट एकै पटक गाडी जानु भनेको नम्बर अफ द रिपिटेसन अफ द त्यो गाडीको लोड, त त्यो भनेको यसमा के गरिदैन कन्सिडर गरिदैन। द नम्बर अफ रिपिटेसन नोट कन्सिडर। अनि यसमा हाम्रो के कन्सेप्ट आउँछ, यसमा हाम्रो इक्विभ्यालेन्ट सिंगल इक्विभ्यालेन्ट सिंगल व्हील लोड को कन्सेप्ट आउँछ, जसलाई हामी ESWL भन्छौँ। तर यसमा हाम्रो के को कन्सेप्ट आएको थियो, इक्विभ्यालेन्ट सिंगल स्ट्यान्डर्ड एक्सियल लोड, यसको कुरा आयो। बुझ्नुभयो, सिंगल एक्सियल भयो, यसमा व्हील सिंगल व्हीलमा, त्यो त कुरा बुझ्नुभयो। अनि यो भनेको खासमा के डिफरेन्स छ कि रोडहरुमा हामीले क्याल्कुलेसन गर्दाखेरि डिफरेन्ट टाइप्स अफ मिक्स्ड ट्राफिकहरु हुन्छ, त्यसलाई हामीले इक्विभ्यालेन्ट सिंगल एक्सेलमा कन्भर्ट गरेर गर्नु पर्दाखेरि रोडमा बगेको भेहिकलहरु यसमा हामीले क्याल्कुलेसन गर्छौं। र यो खासमा सिंगल इक्विभ्यालेन्ट भनेको के हुन्छ, जस्तै एरोप्लेन हामीले गुड्दाखेरि त्यसको पेमेन्ट डिजाइन गर्नुपर्ने हुन्छ, त्यो एरोप्लेनमा एउटै हाम्रो व्हील भएको हुन्छ प्रायः छ पछाडी अगाडि हैन, त्यो भनेको हामीले यसमा ट्राफिक क्याल्कुलेसन लोड क्याल्कुलेसन गरेका हुन्छ। त यो हाम्रो के भएको एयरपोर्टको लागि भयो, यो हाम्रो जनरल रोडको लागि हामीले लिन सक्छौं। बुझ्नुभयो, एयरपोर्ट लेख्नुस्, एयरपोर्ट डिजाइन लोड, यसमा रोड जनरल रोड, जनरल मिक्स ट्राफिक लोड। बुझ्नुभयो कुरा, त यो हामीले पढिसक्यो। अब यो मेन कुरा हो सिंगल व्हीलमा कसरी कन्भर्ट गर्ने हो, त्यो कुरा हो यहाँ। अनि यस्तै लेख्नुस् यहाँ अझै मैले तपाईलाई भन्छु, मल्टिपल व्हील लोड्स आर कन्भर्टेड इन्टु
multiple will load are converted into केमा इक्विभ्यालेन्ट सिंगल व्हील लोड जसलाई हामीले ESWL भन्छौँ। त्यो त मैले तपाईलाई भनि नै सके। सिमिलरली इन दिस केस लेख्नुस्, यहाँ मेन कन्सेप्ट भनेको यो हो। इन दिस केस अफ एयरपोर्ट, अहिले मैले तपाईलाई भन्ने एयरपोर्ट पेमेन्ट डिजाइन we can consider this approach because one single axis, because one single load movement is sufficient to cause damage to the पेमेंट। बुझ्नुभयो, मैले तपाईलाई भइ नै दिए कि इन दिस केस एयरपोर्ट डिजाइनको लागि हामीले वी कैन कन्सिडर दिस एप्रोच बिकज वन सिंगल एक्सर एउटा सिंगल व्हील भएको हुन्छ, त्यसले त्यो पेमेन्टलाई डेमेज गर्नको लागि सफिसिएन्ट हुन्छ। त्यही भएर त्यही डिजाइन लोड लिनको लागि हामीले खासमा एयरपोर्टको डिजाइन गर्दाखेरि यो अप्रोच अपनाउँछौँ र हामीले फिक्स के अरे मिक्स ट्राफिकहरु गुडिरहेको हुन्छ, त्यसलाई हामीले त्यो गर्दाखेरि यो कसरी कन्भर्ट गरिन्छ त्यो त मैले भनिदिए। जुन भनेको इक्विभ्यालेन्ट फ्याक्टर जुन थियो के थियो डिजाइन लोड अनि स्ट्यान्डर्ड लोड बाइ यसको पावर 4 थियो त्यो बेला। अब यसको बारेमा कसरी कन्भर्ट गर्ने हो यो एकदम धेरै इम्पोर्टेन्ट रहेको छ। त यसको लागि अब हामी पढ्छौं। त मैले यसलाई मेटे इक्विभ्यालेन्ट सिंगल व्हील लोड ESWL। त्यो खासमा के हो, यो इट इज द ग्राफिकल मेथड लेख्नुस्। इट इज graphical method of determination of maximum wheel लोड। खासमा कुनै पनि अब एयरपोर्ट भयो नि त्यसको पेमेन्ट डिजाइनको लागि म्याक्सिमम त्यसको डिजाइन लोड कति हुन जान्छ त्यो ग्राफिकल मेथड भयो ESWL। कसरी निकाल्ने त यस यो अनुसार खासमा यसको थ्योरीले के भनेको छ त्यो अब लेख्नुस्। पहिला म लेखिदिन्छु अनि तपाईलाई म भन्छु, लेख्नुस् अब। इट इज डिफाइन्ड एज लोड on the single type which will cause an equivalent magnitude of pre-stressed parameter जुन भनेको stress deflection at a given location to that resulting from the magnitude will load at same location। यहाँ हेर्नुस् अब अब इक्विभ्यालेन्ट सिंगल व्हीलले खासमा के भनेको हो कि इट इज अ ग्राफिकल मेथड। मैले तपाईलाई भन्दिए एउटा कुनै पनि एउटा भेहिकल लिनु, भेहिकलको पछाडी पाङ्ग्रा लिनु सिंगल एक्सल वाला। मानव बसको यो पछाडी पाङ्ग्रा छ हैन, त्यो पछाडी पाङ्ग्रामा पुरै लोड लागिरहेको छ, यो सिंगल एक्सलमा माथिबाट लोड लागिरहेको छ। त के भनेको छ अब कुनै एउटा साइड हामीले क्याल्कुलेसन गर्नु पर्यो। यो मानौ यो एक्स डे साइड कुनै एउटा साइड हामी भन्छौं। त इट इज डिफाइन्ड द लोड on the single type
will cause an equivalent magnitude of the pre-stage parameter stress strain deflection at a given location to that the resulting from the magnitude of the wheel load at the same location. भनेको छ magnitude of given resulting from the multiple, sorry यो magnitude हैन, यो multiple है, मल्टी के भन्ने खोजेको हो कि यो मल्टिपल व्हील छ नि हैन, मल्टिपल व्हीलमा जुन लोड लागिरहेको छ, पी लोड लागिरहेको छ, हेर्नुस् याद राख्नुस्, यो मल्टिपल व्हीलमा जुन यो बीचमा एक्सलमा पी लोड लागिरहेको छ र यसको कारणले गर्दा जमिनको जुन सर्फेस हुन्छ अनि त्यो पेमेन्टमा जुन डिफ्लेक्सन भइरहेको छ, लोड लागिरहेको छ, गाडी लोड लागिरहेको छ, डिफ्लेक्सन यो हाम्रो जमिनको सर्फेस छ यहाँ हैन, त जुन लोडको कारणले गर्दा स्ट्रेस स्ट्रेन र डिफ्लेक्सन जुन जेनेरेसन हुन जान्छ नि, यो मल्टिपल व्हीलको कारणले गर्दा, मल्टिपल व्हील लोडको कारणले गर्दा एट सेम लोकेसनमा पी लोडको कारणले गर्दा जुन स्ट्रेस स्ट्रेन डेभलप, जुन डिफ्लेक्सन डेभलप हुन जान्छ नि, त्यो बराबर यसको कारणले गर्दा जति डिफ्लेक्सन र स्ट्रेन डिफ्लेक्सन हुन्छ नि त्यो बराबर हामीले यसलाई दुई र यहाँ व्हील छ भने एउटै व्हीलमा कन्भर्ट गर्दाखेरि र त्यतिकै डिफ्लेक्सन स्ट्रेस र स्ट्रेन गराउनको लागि कति लोड लगाउनु पर्छ त, त्यो भनेको नै हामी सिंगल व्हील कन्भर्सन भयो। बुझ्नुभयो के भनेको छ कि मल्टिपल व्हील भएको छ, मानव बस छ, त्यसमा लोड लागिरहेको छ र यसको कारणले गर्दा कति यो जमिन पेमेन्टमा स्ट्रेस स्ट्रेन डेभलप भयो, त्यतिकै स्ट्रेन डेभलप गराउनको लागि हामीले सिंगल व्हील राख्दाखेरि, एउटै मात्र सिंगल व्हील राख्दाखेरि कति पी डैश फोर्स लगाउनु पर्छ त, त्यो भन्न खोजेको हो। बुझ्नुभयो कुरा? त्यस्तै नै यहाँ त्यसको थ्योरी भनेको के हो हेर्नुस्, मानव दुईवटा व्हील यो छ, दुईवटा व्हील यो छ, यो हाम्रो जमिनको सर्फेस छ हैन। अब कुनै हामीले मैले यो यताको यो पार्ट मैले लिएन है, यो पार्ट यताको यो पी फोर्स यता लागिरहेको थियो, मैले यो पार्ट लिएको छु है, याद राख्नुस्, यो दुईवटा मात्र लिएको छु, एउटाको मैले छाडे हैन। त पी फोर्स लागिरहेको छ, त पी फोर्स यहाँ पनि लाग्यो, पी फोर्स यहाँ पनि लाग्यो, डिभाइड भयो। अब यसले स्ट्रेस दिँदाखेरि कति डिफ्लेक्सन दिन्छ, त्यो डिफ्लेक्सन भनेको जेड डिस्टेन्समा सिग्मा जेड स्ट्रेस दिन्छ, जेड डिस्टेन्समा जमिनभित्र छ हैन, सिग्मा जेड स्ट्रेस दिन्छ। अनि यो डबल व्हील थियो, अब यसलाई इक्विभ्यालेन्ट गराउँदाखेरि यो दुवैको ठाउँमा सिंगल व्हील राख्दाखेरि, यो जमिन छ यसमा सिंगल व्हील राख्दाखेरि यतिकै स्ट्रेसमा, यतिकै स्ट्रेस, यो जमिन छ यतिकै डेप्थमा हैन, यतिकै स्ट्रेस डेभलप गराउनको लागि कति हाम्रो यो पी डैश लोड लगाउनु पर्छ त, पी डैश, त त्यो भनेको नै हाम्रो के भयो, इक्विभ्यालेन्ट सिंगल व्हील लोड भयो। बुझ्नु कुरा? कन्सेप्ट भनेको यो थियो। अब कसरी गराउने हो त्यो अब हामीले बुझ्नु पर्यो। त मैले यताको मेट्छु, यहाँ हेर्नुहोस्, अब यो कन्सेप्ट खाले हो, जस्तै हाम्रो यो यता यो पार्ट मात्र हो, यो पार्ट यो यताको मैले लिएको छैन है, एउटा नलिने हो अनि एनालाइसिस गर्ने हो। त यो भयो हाम्रो हैन, त्यसपछि यो हाम्रो जमिन भयो, यो यसरी कन्ट्याक्ट हाम्रो एरिया भयो हैन। अब यहाँ यदि पी लोड लागिरहेको छ, यो पनि पी लोड लागिरहेको छ, अनि यो सेन्टर बीचको जुन डिस्टेन्स छ नि हैन, पी बीचको जुन डिस्टेन्स छ त्यो भनेको यसलाई हामी के भन्छौँ लेख्नुस्, त्यो भनेको सेन्टर टु सेन्टर डिस्टेन्स, सेन्टर टु सेन्टर डिस्टेन्स। अनि यो इज जुन भएको डिस्टेन्स छ यसलाई हामीले डी मान्छौँ हैन। त डी भनेको हाम्रो के भयो, क्लियर डिस्टेन्स, लेख्नुस् यहाँ क्लियर डिस्टेन्स यो डी। अब जब हाम्रो गाडी यहाँ यो छ, चक्का छ हैन, लोड लागिरहेको छ माथिबाट, त के स्ट्रेस त डेभलप हुन जान्छ, त यो थ्योरी अनुसार स्ट्रेस कसरी डेभलप हुन्छ, यो थ्योरी अनुसार स्ट्रेस यसरी डेभलप हुन जान्छन्, यसरी भनेको यहाँ कम हुन्छ अनि चुचो परेर यसरी स्ट्रेस डेभलप हुन जान्छ। बुझ्नुभयो? त यहाँ मैले हाम्रो स्ट्रेस कसरी डेभलप भयो, यसरी डेभलप भयो, त पी फोर्स लाग्दाखेरि यसरी डेभलप भयो। सिमिलरली यो गाडी त यति डिस्टेन्समा हुन्छ, त यसमा पनि लोड लाग्दाखेरि यो पनि त यो डिस्टेन्समा यसरी के हुन जान्छन्, स्ट्रेस डेभलप हुन जान्छन्। अब याद राख्नुस्,
यतिसम्म हामीले लियौँ, स्ट्रेस डेभलप भयो। अनि यो अन्तिममा गएर एकदम के हुन्छ फेरि ओभरल्याप भइहाल्छ। त यो स्ट्रेस जुन डेभलप भयो नि, त यो यहाँ हेर्नुहोस्, यो डिस्टेन्स यो पार्टसम्म त यो यहाँ आएर के भएको छ, यो पोइन्टमा आएर हाम्रो ओभरल्याप भएको छ, ओभरल्याप भएको यो स्ट्रेसहरू हाम्रो ओभरल्याप भएको छ। तर यहाँसम्म यो यो डिस्टेन्ससम्म आएर यो ओभरल्याप थिएन, यो आफ्नो छुट्टा छुट्टै स्ट्रेस थियो, यसको आफ्नो छुट्टै यहाँसम्म स्ट्रेस थियो, यसको आफ्नै छुट्टै स्ट्रेस थियो। अनि यहाँ आएर बर यो पार्टमा हाम्रो के भएको छ, ओभरल्याप भएको छ। त यहाँ के भन्न खोजेको छ कि जुन यति डिस्टेन्ससम्म जुन ओभरल्याप भएको थिएन, त त्यो डिस्टेन्स भनेको हाम्रो, अनि यो एङ्गलहरू 45 भयो हुन्छ है। त जुन डिस्टेन्ससम्म ओभरल्याप भएन त्यो भनेको हाम्रो d/2 हुन जान्छन्। अनि यो पुरै टोटल भनेको 2s हो, याद राख्नुहोस् है, 2s। अनि यो जति डिस्टेन्ससम्म ओभरल्याप भएन त्यो भनेको हाम्रो कति हुन जान्छन्, d/2 हुन जान्छन्, d/2। त अब पुरै हाम्रो के थियो, पुरै त हाम्रो जेड हामीले डेप्थ मानेका थियौँ, त जेड इक्वल टु यो हामी मान्छौँ होइन, भेरिएबल जेड। अनि त यसमा यो पोइन्ट भनेको के हो, यो यसमा हाम्रो के भएको छ हेर्नुहोस्, यहाँसम्म ओभरल्याप z/2 सम्म ओभरल्याप थिएन भने यहाँसम्मको फोर्स p नै थियो, सिमिलरली यसको लागि पनि p नै थियो। तर म्याक्सिमम डेप्थसम्म कति जान सक्छ, म्याक्सिमम डेप्थसम्म भने जुन भनेको 2s जान सक्छ है, 2s जान सक्छ। त्यसमा के भन्न खोजेको हो मैले तपाईलाई यहाँ भन्छु। अब यहाँ लेख्नुहोस्, यो पोइन्ट हाम्रो के छ, यो पोइन्ट हाम्रो ओभरल्याप छ। अनि यति जुन डिस्टेन्स आयो नि त्यो भनेको d/2 छ है, ओभरल्याप छ यो। त खासमा जुन ओभरल्याप भएको पोइन्ट छ नि, त यो पोइन्टमा यो लोकेसनमा ओभरल्याप भएको छ, त त्यसमा यदि हाम्रो डायग्राम पढ्यो भने त्यो निकाल्नु भनेको नै हाम्रो p' निकाल्नु हो है, याद राख्नुहोस्। यो पोइन्टमा लोड निकाल्नु भनेको नै p' निकाल्नु हो। त अब यहाँ यसबाट के थ्योरीहरू जेनेरेट भयो, त यहाँ याद राख्नुहोस्। अब अप टु अ डेप्थ अफ d/2, अप टु द डेप्थ अफ d/2 के भयो हाम्रो यहाँ, नो ओभरल्याप मैले अहिले नै भने, नो ओभरल्याप d/2, नो ओभरल्याप स्ट्रेस अकर्स। हेन्स त्यति बेलासम्म हाम्रो के हुन जान्छ, सिंगल इक्विभ्यालेन्ट लोड, इक्विभ्यालेन्ट ES इक्विभ्यालेन्ट क्युएल इक्वल टु p नै हुन जान्छ। त्यति बेला हाम्रो p नै हो, किनकि यहाँसम्म हाम्रो ओभरल्याप भएको छैन। अनि सेकेन्ड केसमा हामीले के हेर्यौँ, सेकेन्ड केसमा एट द डेप्थ, यो थ्योरीले भनेको छ कि एट द डेप्थ 2s मा, एट द डेप्थ ग्रेटर देन इक्वल टु 2s मा के भएको छ, इफेक्ट अफ ओभरल्याप is such that we can consider ES/WS equal to 2p हुन जान्छन्। यहाँसम्म रिफ्लेक्सन, यहाँसम्म डेप्थमा जानको लागि यो p र यो p भनेको टोटल हाम्रो यहाँ p 2p हुन जान्छ है, यो 2p हुन जान्छन्, यो थ्योरीले भनेको छ। अब त 2p भयो। अनि यो बीचमा आएको ग्राफलाई हामीले 2f र p सँग इन्टरपोलेसन गराएर p' निकाल्ने हो खासमा, बुझ्नुभयो। त यहाँ अझै के भनेको छ, फर इन्टरमिडिएट लोकेसन इट इज assumed that linear relationship exists between the equivalent load and depth plotted on log पेपर, log ग्राफ में यसलाई के गरिन्छ, गराइन्छ।
पी डेस निकाल्नको लागि खासमा त कस्तो ग्राफ हो यहाँ हेर्नुस्। अब लिनियर इन्टरपोलेसन हुन्छ है। यो भयो मानौ यो हाम्रो यहाँ छ, यो हाम्रो इक्विभ्यालेन्ट ESWL हैन, लोग ग्राफ छ, लोग स्केल। सिमिलरली यो पनि हाम्रो के भएको जेड लोग स्केल छ। त जेड लोड स्केल छ, यो इक्विभ्यालेन्ट सेल हो। त यो हाम्रो डेप्थ वाला भयो है, यो डेप्थ वाला। त यहाँ पी डेसमा पी फोर्स जुन आयो त पी फोर्समा कति थियो d/2, यो हाम्रो कति थियो d/2, z इक्वल टु d/2 थियो। अनि टुपीसम्म लास्टमा जान सक्ने त्यो भनेको हाम्रो यो थियो। त z इक्वल टु 2s, यो z नै थियो हैन। अनि अब बीचमा कति पर्यो भने त्यो निकाल्नको लागि हाम्रो यो त्यसैको लागि नै यहाँ भनिएको छ। यो हाम्रो के को थियो टुपी फोर्स लाग्दाखेरि z इक्वल टु 2s डिस्टेन्समा अनि p, अनि यहाँ जुन आयो त्यो भनेको हाम्रो p डेस हुन जान्छ है। यही p डेस निकाल्नको लागि लो ग्राफ यहाँ चाहियो, जुन भनेको z हामीलाई चाहियो। त z को भ्यालु कहाँदेखि कहाँसम्म लायो भयो, यो z को भ्यालु z बाई 2 देखि 2s सम्म लाइभ हुनु पर्यो, किनकि यो र यो बीचमा पर्दाखेरि मात्र हामीले z को भ्यालु निकाल्ने हो नि। किनकि यो भन्दा उता त हामीलाई p थाहै छ, अनि यहाँसम्म हामीलाई p 2p डेस थाहै छ। त्यही नै यहाँ भन्न खोजेको थियो इक्विभ्यालेन्ट एक्सल सिंगल एक्सिसमा। त यो के को लागि थियो, एयरपोर्टमा डिजाइन गर्दाखेरि यस्तो प्रकारले सिंगल एक्सिसमा कन्भर्ट गरिन्छ भनेर लोड डिजाइनको लागि थियो। त यहाँसम्म यति थियो। अब त्यसपछि हाम्रो सबभन्दा सिम्पल कुरा आयो, त्यसपछि हाम्रो नेक्स्ट आयो, लेख्नुस् यहाँ भेहिकल भेहिकल डिस्ट्रिब्युसन फ्याक्टर। यो तपाईलाई बुझ्नुपर्ने हुन्छ। खासमा कुनै पनि पेमेन्ट डिजाइन गर्नको लागि मैले तपाईलाई भनिदिएँ कि लोड के हुनु पर्यो, लोड डिजाइन गर्नु पर्यो। अब 10 साल भित्रको लागि हामीले यदि त्यसको ड्युरेसन लाइफ राखेका छौँ भने त 10 सालमा कति हाम्रो भेहिकल्स भइरहेको छ, कम्युलेटिभ भेहिकल्स कति गइरहेको छ। मानौ 10 सालमा अथवा एक दिनमा हाम्रो 1000 भेहिकल्स पर डे गइरहेको छ कुनै बाटो बनाउँदाखेरि हैन। त अब यो रोड छ भने याद राख्नुहोस्, रोड छ भने अनि सिंगल वे रोड छ। तब 4 वटा भेहिकल्स मानौ हामी यहाँबाट यो डाइरेक्सनमा गयो, 4 वटा गाडी यो डाइरेक्सनमा जानु छ भने त यो यसरी यो भयो गाडी, सिमिलरली यसरी यो भयो गाडी, सिमिलरली यसरी यो भयो गाडी। तब यो सिंगल वे छ भने यहाँ उ छ भने त्यो सिंगल वे जाँदाखेरि यो गाडी जाँदाखेरि यसको टायरहरू त एउटै पोइन्टबाट त प्राय जाँदैन, अलि त फरक जान्छ। कोही यहाँबाट जान्छ, कोही यताबाट जान्छ, कोही यताबाट जान्छ कि जाँदैन, पक्कै जान्छ। तर यो कुनै यो पोइन्टमा लोड नलागेको पनि हुन्छ कि हुन्न, पक्कै हुन्छ। त लोड जाँदाखेरि एउटै लोकेसनबाट जाँदैन र सबैतिर लोड लाग्दैन पनि। त्यही भएर यदि 1000 पर डे भेहिकल गइरहेको छ भने त्यसको सर्फेस एरिया हामीले घटाउने हो। भनेको यो भेहिकल जति गइरहेको छ नि त्यही भेहिकल डिस्ट्रिब्युसन फ्याक्टर यो यसरी फरक ठाउँबाट जाने भएको कारणले गर्दा यसले लोड भनेको कुनै एउटै ठाउँमा निश्चित तरिकाले नदिने भएकोले यो जति पनि पर डेमा अथवा पर इयरमा गइरहेको छ नि भेहिकल्स त्यसलाई हामीले घटाउने हो। जुन एनएसको भ्यालु हुन्छ नि त्यो हामीले घटाउने हो। र त्यही भएर अनि कति फ्याक्टरले घटाउने त्यो फ्याक्टर क्याल्कुलेसन गर्नु भनेको नै के भयो, भेहिकल डिस्ट्रिब्युसन फ्याक्टर भयो। एक्चुअलमा यसको डेफिनेसन भनेको के रहेको छ यहाँ लेख्नुस्, अल भेहिकल डु नट लोड द रोड एट द सेम पोइन्ट। मैले भन्ने सके हरेक भेहिकलहरू एउटै पोइन्टमा लोड गर्दैन त्यो रोडमा। त 10 त्यसको लागि के गर्नु पर्यो, 10 वी टेक ओन्ली सर्टेन पर्सेन्टेज अफ cumulative
ट्राफिक एज डिजाइन ट्राफिक एउटै पोइन्टबाट सबै भेहिकलहरू रन नभएको कारणले गर्दा अनि एउटै खालको स्ट्रेस नदिने भएको कारणले गर्दा कतै कतै मात्रै जाने भएको कारणले गर्दा सबै ठाउँमा प्रेसर नभएको कारणले गर्दा जति पनि हाम्रो ट्राफिक गइरहेको हुन्छ नि मानव एक दिनमा 1000 पर डे गइरहेको छ भने त्यसलाई हामीले घटाउने हो। त कति फ्याक्टरले घटाउने हो त्यो भनेको नै हाम्रो कम्युलेटिभ के भेहिकल डिस्ट्रिब्युसन फ्याक्टर रहेको छ। त यसको लागि अब हरेकको लागि छुट्टा छुट्टै रहेको छ। जस्तै यहाँ लेख्नुस् अब सिंगल क्यारेज वे अनि यो भयो डबल क्यारेज वे। सिंगल क्यारेज र डबल क्यारेजमा सिंगल वे सिंगल क्यारेजको अर्थ के अनि डबल क्यारेजको अर्थ के भयो यहाँ गर्नु। जस्तै यो रोड छ भने त सिंगल क्यारेजको अर्थ भयो एउटै कुनै दिशामा रोड गइरहेको छ, एउटै दिशामा रोड गइरहेको छ। सिंगल क्यारेज बुझ्नुभयो, एउटै दिशामा रोड गइरहेको छ अथवा बीचमा कुनै ब्यारियर छैन। त्यो सिंगल क्यारेज र डबल क्यारेज भनेको दुवैतिर आइरहेको छ। अनि सिंगल वे सिंगल भनेको एउटै तरिकाबाट। त सिंगल वे भनेको सिंगल क्यारेज र सिंगल वे हुँदाखेरि के हुने भएको रोड त एउटै डाइरेक्सनमा जाने हो, सिंगल वे एउटै डाइरेक्सनमा जाने हो र सिंगल क्यारेज हो अनि एउटै क्यारेज भइरहेको छ, कुनै एउटा मात्र भइरहेको छ, एउटा गाडी मात्र आइरहेको छ। सिंगल क्यारेज वे भयो, सिंगल वे एउटा डाइरेक्सनमा मात्र आइरहेको छ। त एउटै डाइरेक्सनमा यदि रोड आइरहेको छ भने पक्कै पनि यो रोड प्राय जसोहरू एउटै ठाउँबाट गुज्रिनु पर्ने हुन्छ भनेको एउटा ठाउँको स्ट्रेस दिनुपर्ने हुन्छ। त्यही भएर यहाँले भेहिकल डिस्ट्रिब्युसन फ्याक्टर यसमा अलिक खासै घटाइदैन, जस्ताको त्यस्तै नै राखिन्छ। त्यसको भ्यालु भनेको कति हुन जान्छ 1 नै हुन जान्छ। बुझ्नुभयो। सिमिलरली यदि डबल वे गरिदियो भने कसरी हुन्छ। डबल वे भनेको यता पनि आउनु पर्यो डबल वे अनि यता पनि। त डबल वे गर्दाखेरि यो गाडी कुनै बेला यो डाइरेक्सन पनि जान्छ, यो डाइरेक्सन पनि जान्छ अनि यता पनि जान्छ। बुझ्नुभयो। त यहाँ अलि फरक स्ट्रेस डिस्ट्रिब्युसन हुन जान्छ। त त्यो डिस्ट्रिब्युसन फ्याक्टर कति हुनु भएको 0.75। बुझ्नुभयो। सिमिलरली थर्ड नम्बरमा 4 लेनको गरिदियो अनि सिंगल क्यारेज वे नै राखिदियो। त यस्तो भनेको यो डाइरेक्सनमा अनि यो डाइरेक्सनमा अनि यो डाइरेक्सनमा। त यसको भ्यालु d = यसमा धेरै प्रकारको स्ट्रेसहरू यताउता हुन जान्छ, त्यही भएर चाहिँ अलि कम लिन्छ। सिमिलरली डबल क्यारेज वेमा दुवै साइडमा जाँदाखेरि त डबल लेनमा लेख्नुस्। यहाँ डबल लेनको लागि कस्तो बाटो हुन्छ, डबल लेनको लागि यो बाटो हुन्छ है। डबल लेनमा यो बीचमा यो दिएको हुन्छ अनि यो डाइरेक्सनमा अनि यो डाइरेक्सनमा सिमिलरली डबल यता पनि जाने। त्यो भयो डबल क्यारेज वे, डबल लेन पनि भयो एउटा र एउटा लेन हैन। त मानव यसमा n1 गाडी गइरहेको छ, यसमा n2 गाडी गइरहेको छ भने त यसमा 0.75 n1 क्याल्कुलेसन गर्ने हो। सिमिलरली यसमा पनि 0.75 n2 क्याल्कुलेसन गर्ने हो अनि यसमा जुन म्याक्सिमम भ्यालु हुन्छ नि त्यही भ्यालु लिने हो यहाँ सिंगल डिस्ट्रिब्युसन फ्याक्टरमा d = मा। बुझ्नुभयो यहाँसम्म। त्यस्तै सेकेन्डमा यदि 3 लेन हुँदाखेरि d = 0.6 हुन जान्छन् अनि 4 लेन हुँदाखेरि d = 0.4 हुन जान्छ। त यहाँसम्म क्लियर छ तपाईलाई। त यो भयो भेहिकल डिस्ट्रिब्युसन फ्याक्टर। अब यसपछि भयो हाम्रो भेहिकल ड्यामेज फ्याक्टर। अब 2 मिनेटको हो भेहिकल ड्यामेज फ्याक्टर। लेख्नुस् यहाँ भेहिकल ड्यामेज फ्याक्टर। यो हामीले पढि नै सक्यौं। खासमा भेहिकल ड्यामेज फ्याक्टरमा के हुन्छ हेर्नुस्, 3 टन भन्दा जति पनि भेहिकल जुन जसको लोड भएको हुन्छ नि, रियल मिनिङ के हो पहिला लेख्नुस्। यहाँ म भनिदिन्छु। दोज भेहिकल load having greater than 3 ton are known as commercial vector। त्यो त हामीलाई थाहा छ commercial like 16 kN and 40
kilonewton. 40 kilonewton. Similarly, all these vehicles axial load converted into a standard equivalent axial load I equivalent to 8 kilonewton. Equivalent to 8 ton is known as VDF vehicle distribution factor. यहाँ के बनेको छ कि गाडीमा भनेको पेमेन्टमा अथवा रोडमा धेरै प्रकारको भेहिकलहरु गरिएको हुन्छ, त्यो भनेको 3 टन भन्दा कम 3 टन भन्दा बढी पनि हुन्छ। त हामीले 3 टन भन्दा बढी भएको भेहिकल्सहरु लिने हो, त्यसलाई भनेको हामीले कमर्शियल भेक्टर भनिन्छ, कमर्शियल भेहिकल भनिन्छ हैन। तब धेरै प्रकारको जस्तै 16 टन भयो, 8 टन भयो, त्यो सबै भेहिकलहरु जुन हुन्छ नि त्यसलाई हामीले के इक्विभ्यालेन्ट टु 8 टनमा कन्भर्ट गरेर एउटा कन्भर्ट गर्ने हो। 8 टनमा इक्विभ्यालेन्ट गराएर कन्भर्ट गर्ने हो। अनि जुन कन्भर्ट गरिसके पछाडी जुन हाम्रो फ्याक्टर आउँछ त्यो भनेको नै भेहिकल ड्यामेज फ्याक्टर भयो। त्यसको के भयो कि मिक्स ट्राफिकहरु 16 किलोमिटर 8 किलोमिटरको जुन हुन्छ त्यसलाई हामीले इक्विभ्यालेन्टमा कन्भर्ट गराइसकेपछि मात्र हामीले डिजाइन लोड क्याल्कुलेसन गर्ने हो, त्यो भन्न खोजेको हो। त्यो जुन कुरा मैले तपाईलाई एक्सप्लेन गरिदिए त्यस्तै नै मैले तपाईलाई सबै कुरा एउटा डिजाइन अफ द पेमेन्ट गर्नको लागि कस्तो कस्तो प्रकारको हामीले फ्याक्टरहरु चाहियो त्यो सबै कुरा मैले तपाईलाई भनिदिए। र अझै इन्भाइरोमेन्टल फ्याक्टरहरु रहेको छ त्यो त तपाईले बुक पढेर तपाई गर्न सक्नुहुन्छ। र यसपछि अर्को भिडियोमा म तपाईलाई पेमेन्ट डिजाइन गर्नको लागि अथवा डिफरेन्स बिट्विन रिजिड पेमेन्ट अथवा फ्लेक्सिबल पेमेन्टको भिडियो हुनेछ। नत्र पेमेन्ट डिजाइन गर्नको लागि फ्लेक्सिबल पेमेन्टबाट डिजाइन गर्नको लागि कस्तो कस्तो जुन आस्थो सीबीआर मेथडहरु रहेको छ त्यो सबैको कन्सेप्ट दिई र एउटा एक्जाममा सोधेको न्युमेरिकलहरु म तपाईलाई गराउनु छु। तबसम्मको लागि तपाई प्लेलिस्टमा जानु, त्यहाँ धेरै प्रकारको सब्जेक्टको भिडियोहरु हेर्न सक्नुहुन्छ, आफ्नो साथीभाइमा शेयर गर्न सक्नुहुन्छ र च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोस् र 10K को फ्यामिली छिटै पुर्याउनु छ। थ्यांक यू फर वाचिङ। यो भिडियोमा यति नै, बाइ बाइ।